जब एउटा असहाय उभिन सक्दैन तब उसको बैशाखी बनेर, जब एउटा घाउ चहराइरहेको हुन्छ तब त्यो घाउको मलहम बनेर, अनि जब एउटा अशक्त रोगी रोगले छटपटाएर मृत्युसँग लडाईँ गरिरहेको हुन्छ त्यस अवस्थामा औषधि बनेर उपस्थित हुँदै गरेको एउटा नाम हो हेल्पिङ ह्यान्ड्स इन इजरायल। वैदेशिक रोजगारीको क्रममा इजरायलमा रहेका समाजसेवी नेपालीहरूद्वारा सञ्चालित सामाजिक सेवामा निरन्तर लागि परिरहेको संस्था हेल्पिङ ह्यान्ड्स इन इजरायलको करिब 2 वर्ष अघि स्थापना भएको थियो। देशमा विद्यमान राजनैतिक हानाथाप र सत्ताको लुछाचुडीले नेपाल एउटा असफल राष्ट्रको पंक्तिमा लामबद्ध हुन उन्मुक्त छँदैछ। त्यसमा पनि राजनैतिक, आर्थिक र प्रशासनिक हिसाबले मुलुकमा एक किसिमको अराजकता फैलिँदै देश जर्जर रूपमा कमजोर बन्न पुगेको छ। जब मुलुक कमजोर हुन्छ तब नागरिकले पनि राज्यबाट धेरै आशा गर्दा रहेछन्। तर विडम्बना, आज देशबाट आशा गर्ने सर्वसाधारण नागरिकको आवाजलाई सुन्न सक्ने क्षमता राज्यसँग छैन। हुन पनि यदि राज्यसँग यस किसिमको क्षमता भइदिएको भए देश यसरी कमजोर हुने थिएन। आज मुलुक यसरी कमजोर अवस्थामा पुग्दा जनताका सामान्य भन्दा सामान्य समस्याहरू पनि सम्बोधन हुने प्रश्न नै रहेन। राज्य कमजोर भइसकेपछि मुलुकमा व्याप्त अराजकताले ठाउँ पाउँदो रहेछ। जब अराजकताले पराकाष्ठ नाग्दै जान्छ तब जनतामाथि प्रत्यक्ष रूपमा सरकार रहने स्वास्थ्य क्षेत्र, शैक्षिक क्षेत्र लगायतका संवेदनशील क्षेत्रमा समेत प्रहार हुन थाल्दो रहेछ। र जब राज्य यस किसिमले कमजोर हुँदै जान्छ त्यति बेला नागरिकले आफ्नो दायित्व अझ गम्भीर रूपले बोध गर्नुपर्छ। हो यसै धारणालाई आत्मसात गर्दै विदेशी भूमिमा रहेर
प्रवासबाट पनि विभिन्न रोगबाट जीवन मरणको दोसाँतमा पुगेका प्रताडितहरू, विभिन्न परोपकारी सामाजिक संघ संस्थाहरू लगायत गरिबीका कारण एक छाक टार्न पनि नसक्ने अवस्थामा रहेका असहाय दिन दुखीहरूका छल्किरहेका आँसुहरू पुस्न सकियोस् भन्ने विश्वासका साथ बाइबलीय तथा यहुदीहरूको ऐतिहासिक मातृभूमि इजरायलमा कर्मले नै सेवाप्रद काम गरिरहेका इजरायलवासी नेपालीहरूले पनि सकेको सहयोग गरौं, तर दिगो र निरन्तर गरौं भन्दै आफ्नो कमाईबाट दैनिक 1 सेकेलको खुत्रुकी अभियानको अवधारणा राखी अधिकांश नेपालीहरूलाई समेट्दै जन्मिएको परोपकारी संस्था हो हेल्पिङ ह्यान्ड्स इन इजरायल। हेल्पिङ ह्यान्ड्स इन इजरायल इजरायलवासी नेपालीहरूमा मात्र होइन, विश्वका विभिन्न मुलुकहरूमा रहेका नेपालीहरूमा पनि यसले राम्रो चिनारी बोक्न सफल भएको छ। अहिलेसम्म दर्जनौं ठाउँहरूमा आर्थिक सहयोग गर्दै हाल पनि निरन्तर सहयोगको प्रवेगलाई अविच्छिन्न रूपले अगाडि बढाइरहेको हेल्पिङ ह्यान्ड्स इन इजरायलको खुत्रुकी अभियान अन्तर्गत इजरायलमा रहेका सहयोगी मनहरूबाट प्रदान गरिने दैनिक 1 सेकेलका अलावा नेपालीहरूलाई इजरायलका विभिन्न ऐतिहासिक स्थलहरू र विभिन्न मनोरम स्थलहरूको भ्रमण गराई आउने आमदानी हेल्पिङ ह्यान्ड्स इन इजरायलको कोषको अर्को स्रोत हो। त्यस्तै विशुद्ध सामाजिक सेवाको भावनाले स्थापना भएको सो संस्थामा सहयोग गर्न सहयोगीहरू पछिल्लो समयमा दिनहुँ जसो फेसबुकका वालहरूमा देखिरहेका हुन्छन्। कहिले कसैको जन्मदिनको उपलक्ष्यमा गरिने अनावश्यक खर्चको साटो दिन दुखीहरूको सहयोगका लागि गरिने सहयोग, कहिले कसैले आफ्नो वैवाहिक सम्बन्ध जोडिएको विवाह एनिभर्सरीको उपलक्ष्यमा गर्ने सहयोग, या आफ्ना छोराछोरीको सफलताको खुसियालीमा गरिने सहयोग होस्, त कहिले कसैको पुण्यतिथिको अवसरमा गरिने खर्चबाट केही खर्च कटाएर असहायहरूका लागि सहयोग गर्ने गरी विभिन्न स्वरूपमा सहयोग आउने क्रम जारी छ। छोटो समयमै यस्तो दानबाट संस्थाले उल्लेखीय सहयोग संकलन गर्न सफल भएको छ। हेल्पिङ ह्यान्ड्स इन इजरायल
हेल्पिङ ह्यान्ड्स इन इजरायलले आफ्नो स्थापनाको छोटो अवधिमै धेरै अशक्त, असहाय र पीडितहरूलाई सहयोग गरी प्रशंसनीय कार्यको शुरूआत गरेको छ। हाम्रो समाज र राष्ट्रको लागि हामी आफैले केही गरौं भन्ने अभिप्रायका साथ अगाडि बढेको उक्त संस्थाले हालसम्म धेरैलाई सहयोग गरेको छ। संखुवासभा खाँदबारीका रामचन्द्र कटुवालकी 3 वर्षीय छोरी सरस्वती कटुवालको लागि रु 30,000 सहयोग गरेको छ, जो 30,000 रुपैयाँ जुटाउन नसकी लामो समयसम्म पेट फुलेर जीवन मरणको दोसाँधमा थिइन्। यसै संस्थाको सहयोगमा उनलाई कान्ति बाल अस्पतालमा उपचार गराइएको थियो। यसै गरी गोर्खा जिल्ला उडिया गाविसमा सोहन सिंह गुरुङको घरमा भएको आगोलागीमा परि घाइते भएका परिवारको उपचारार्थ ललितपुरको प्लास्टिक सर्जरी अस्पताल मार्फत रु 50,000 रुपैयाँ सहयोग गरेको छ। हिम पहिरोको कारण सेतीमा आएको बाढी पीडित परिवारलाई सहयोग अभियान लगायत च्यारिटी सो र अन्य संघ संस्थाहरूको सहयोगमा भ्रमणको आयोजना गरी करिब रु 1,47,000 रुपैयाँ सहयोग प्रदान गरेको छ। त्यस्तै गरेर मृगौला पीडित प्रकाश बस्नेतलाई एक्सन युवा क्लब मार्फत 501 सेकेलको नेपाली रु 10,000 रुपैयाँ सहयोग पुर्याएको छ। इजरायलमै विभिन्न कारणले समस्यामा पर्नुभएकी श्रीमती मुना चौहान र श्रीमती तारादेवी गौतमलाई जनही 500 सेकेल गरी जम्मा रु 1,000 सेकेल सहयोग प्रदान गरेको छ। सहयोगको क्रमलाई निरन्तरता दिँदै सो संस्थाले 17 सेप्टेम्बर 2012 मा नेपालमा रहेका विभिन्न पीडितहरूको पहिचान गरी एकैपटक 5 ठाउँमा सहयोग पुर्याएको थियो, जसमा माता तीर्थ वृद्ध आश्रम त्यहाँ रहनुहुने वृद्ध बुबा आमाहरूलाई बिहान बेलुकाको छाक टार्न पनि मुस्किल छ भन्ने खबर पश्चात रु 40,000 रुपैयाँ सहयोग गरेको छ। रक्षा नेपालमा एक बलात्कार पीडित असहाय महिलाको लागि उपचार खर्च समेत जुटाउन नसकेको पीडा थाहा पाएपछि ती बलात्कृत महिलालाई उपचारको लागि रु 40,000 रुपैयाँ रक्षा नेपाल मार्फत सहयोग गरिएको छ। त्यस्तै गरेर कार्यक्रम यसो गरे कसो होला भनेर देखाइएका एचआईभी पीडित बालबालिकाको बिजोग हुनेपछि सफलता एचआईभी शिक्षा सदन कीर्तिपुर मार्फत ती बालबालिकाहरूको लागि रु 50,000 रुपैयाँ सहयोग गरिएको छ। इच्छा छ र हामीहरूलाई काखमा राख्नुहोस्, अँगाल्नुहोस्। हाम्रो एचआईभी छ भनेर हेला नगर्नुहोस्। हामीले पनि हजुरको छोराछोरी जस्तो हामीले काखमा राखिदिनुहोस्। केस खाँदैमा एचआईभी सदैन, अँगालमा आउँदैमा एचआईभी सदैन। यसै गरी बुढेसकालका सहारा बनेका छोराको पीडा बारम्बार आएको कुराले मर्माहित भई उनको उपचारार्थ भनेर बाटो खर्चसहित पोखरामा कमल छेत्रीलाई रु 50,000 र 200 बाटो खर्च गरी रु 50,200 सहयोग गरिएको छ। यस्तै बागलुङ जैविका हेम राणा मृगौला रोगको उपचार खर्च जुटाउन नसकेको खबर पटक पटक आइरहेको अवस्थामा उनको उपचारको लागि जम्मा रु 50,000 रुपैयाँ सहयोग गरिएको छ। उक्त कार्यक्रममा वृद्ध आश्रम र बच्चाहरूलाई कार्यक्रमको दिन खाजाको लागि रु 3,082 रुपैयाँ सहित गरेर एकैपटक जम्मा रु 2,43,857 रुपैयाँ सहयोग रकम काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी हस्तान्तरण गरिएको थियो। गत 4 फेब्रुअरी 2013 मा जीविकोपार्जनको एकमात्र अवस्थाका रूपमा रहेका श्रीमानको साउदीमा मृत्यु भएको 1.5 महिना बितिसक्दा पनि उनको शव नेपाल आउन नसकेको खबरसँगै ससाना 4 टुहुरा छोराछोरी र श्रीमतीको महाबिजोग भएको थाहा पाए पश्चात रु 50,000 रुपैयाँ सहयोग गरेको थियो। त्यस्तै धादिङ घर भई हाल भक्तपुरमा उपचार गराइरहनु भएकी मृगौला पीडित सुशीला श्रेष्ठलाई रु 25,000 रुपैयाँ सहयोग प्रदान गरेको थियो। यसै सहयोगको सिलसिलामा
राजधानीमा गत फेब्रुअरी 21मा सोसाइटी अफ हेल्पिङ हर्ट्स र बौद्धिक अपाङ्गता अभिभावक महासंघ काठमाडौँको संयोजकत्वमा आयोजित एक कार्यक्रममा सोसाइटी अफ हेल्पिङ हर्ट्स इजरायलको विविध कारणहरूबाट पीडित हुन पुगेका 8 जनालाई जम्मा रु 6,12,446 रुपियाँ सहयोग हस्तान्तरण गर्यो। हेल्पिङ ह्यान्ड्स इन इजरायलको विगतमा विभिन्न चरणमा सञ्चालन गरेको सहयोग अभियानहरूबाट सङ्कलित सहयोग रकम अभियानमा समेटिएका पीडितहरूलाई उनीहरूको अवस्थालाई मध्यनजर गर्दै र अन्य थप पीडितहरूले सहयोगको अपेक्षा गरेर आएका घटनाहरूलाई समेटेर फरक 8वटा घटनाहरूलाई सो रकम हस्तान्तरण गरिएको हो। कार्यक्रममा बौद्धिक अपाङ्गता अभिभावक महासंघकी अध्यक्ष आमाको सभापतित्व, परराष्ट्र मन्त्रालय अन्तर्गत राजधानी विभागका महानिर्देशक श्री रमेश प्रसाद खनालको प्रमुख अतिथ्यता र परराष्ट्र मन्त्रालयका उपसचिव श्री विष्णु प्रसाद गौतमको विशेष आतिथ्यता रहेको थियो। त्यस्तै अतिथिहरूमा काठमाडौँ महानगरपालिकाका भूतपूर्व मेयर श्री केशव स्थापित, लक्ष्मी प्रतिष्ठानका अध्यक्ष श्री विष्णु गौतम, समाजसेवी खेम संग्रौला, चलचित्र गोर्खा हर्ट्सका निर्देशक श्री प्रकाश थापा, चलचित्र निर्देशक सुमन दाहाल, गोर्खा पत्रका सम्पादक करुण अर्याल, अपाङ्गता सरकारका पदम पौडेल, सोसाइटी अफ हेल्पिङ हर्ट्सका संस्थापक कृष्ण गेवाली, बौद्धिक अपाङ्गता अभिभावक महासंघका पदाधिकारीहरू, न्युज 24 र एभिन्यूजका पत्रकारहरू लगायत उल्लेख्य नेपालीहरूको सहभागिता रहेको थियो। सो सहयोग हस्तान्तरण कार्यक्रममा सहयोग प्राप्त गर्ने व्यक्ति वा संस्थाहरूमा डोटी सुदूर गाविस बासखानी 8 की खिना तिवारीका 3 अपाङ्गता भएका बच्चाहरूलाई रु 1,25,000 फिक्स डिपोजिट गरिएको थियो भने उदयपुरको एउटा दनुवार परिवारका बिलज बहादुर दनुवारका मानसिक अपाङ्गता भई पशु जस्तो बाँधेर राखिएको 4 जना छोराहरूको सहयोगको लागि 1,25,000 रुपियाँ फिक्स डिपोजिट गरिएको छ। त्यसैगरी काठमाडौँमा रहेको एउटा संस्थामा आश्रित सडक बालबालिकाहरूको लागि 51,000 रुपियाँ हस्तान्तरण गरिएको थियो। त्यस्तै उपचार खर्चको अभावमा पशु जस्तै बाँधिएका मोरङ इन्द्रपुर 3 का तुलसी अधिकारीका छोरा प्रवीण अधिकारीको लागि उपचार खर्च रकम र बाटो खर्च गरी 53,000 रुपियाँ हस्तान्तरण गरिएको थियो भने मोरङ गोविन्दपुरका एक आदिवासी बस्तीमा आगलागीमा परेर घरबार विहीन भएका 35 घर परिवारलाई कपडा र प्रति परिवार 1,000 रुपियाँले बुझाएको राहत रकम गरी जम्मा 35,000 रुपियाँ हस्तान्तरण गरिएको थियो। त्यस्तै पूर्वी चितवनको खोले सिमलकी माया देवी भट्टराईका श्रीमान लगायत 2 छोराको बिग्रदो मानसिक अवस्थालाई मध्यनजर गरी तत्काललाई 51,000 रुपियाँ हस्तान्तरण गरिएको छ। त्यसैगरी चितवनका चेपाङहरूका लागि लक्ष्मी प्रतिष्ठानको सहकार्यमा बनिरहेका घरहरूमा सोसाइटी अफ हेल्पिङ हर्ट्सको नामबाट एउटा कटेज बनाई एक परिवारको व्यवस्थापनको जिम्मा लिने भएको छ, जसको लागि 1,04,468 रुपियाँ सहयोग गरिएको थियो। त्यसैगरी सोसाइटी अफ हेल्पिङ हर्ट्सको नामबाट ताप्लेजुङको पूर्व उत्तरतिरको एउटा अत्यन्त विकट गाउँ खेवाङको हेल्थ पोस्टलाई बिरामी राख्ने 2वटा बेड उपलब्ध गराउन 70,000 रुपियाँ हस्तान्तरण गरिएको थियो। यसको केही दिन अघि दुवै मृगौला काम नगर्ने भई पीडित बनेका पत्रकार तथा साहित्यकार बीके पालपालीको उपचारको लागि हेल्पिङ हर्ट्सका अध्यक्ष कृष्ण गवालीले 51,000 उनको श्रीमती रेणुका भट्टराईलाई हस्तान्तरण गर्नुभएको थियो। यही त मलाई सबभन्दा पीडाको विषय के हुन्छ भने
सहयोगी सद्भावहरू जहाँ जसरी आए पनि कुनै रूप र रङबाट आउनु भएको छैन। नेपालीपन र उहाँको जीवन बचाउने अभियानमा आउनु भएको छ। त्यसलाई सबैले सदा सहायताका रूपमा हेर्दै र सबैले एउटा नेपाली हुनुको हार्दिकताको इनिसिएसन लिँदै मलाई पुग्थ्यो। तर यहाँ त्यो खालको वातावरण नदेखेर म यो पीडामाथिको पीडा र राहतमाथिको आहतमा चाहिँ रकम हस्तान्तरणको लागि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै इजरायलमा काउन्सिलर तथा उपनियोग प्रमुखको जिम्मेवारी पूरा गरी स्वदेश फर्किनुभएका परराष्ट्र मन्त्रालय राजधानी विभागका महानिर्देशक श्री रमेश प्रसाद खनालले इजरायलमा रहेका नेपालीहरूले गरेको सुसारे कामको अलावा विविध किसिमका सामाजिक कार्यहरू गरेर अन्य विकसित मुलुकहरूमा रहेका नेपालीहरूलाई समेत परोपकारको भाव बढाएको बताउनुभयो। अझै नखुलिरहेको हुँदा नेपालीहरू जो जान्छ त्यो सर्टेज समयपछि फर्किरहनु पर्छ, त्यहाँ बसिरहनु पाइँदैन। त्यसले गर्दा सङ्ख्या घट्ने क्रम रहेको छ। सङ्ख्या घट्ने क्रमसँगै नेपाली क्रम रहे पनि नेपालीहरूले जुन किसिमले नेपालमा रहेको आफ्नो दाजुभाइ दिदीबहिनी नेपालीहरूलाई जुन किसिमले सहयोगको भावना उहाँहरू भएको छ, त्यो चाहिँ मलाई लाग्छ म धेरै देशहरूमा पनि सर्भ गरेँ, नेपालीहरू धेरै ठाउँ काम गरेँ, मिडल इस्टदेखि लिएर एसियाका सबै देशहरू पनि घुमेको छु। त्यसमा हेर्दाखेरि अथवा युरोपकै युरोप या अमेरिकाकै दाजु गर्ने हो भने पनि सबभन्दा धेरै इजरायलबाट नै छ। त्यो हालै पनि पुष्टि भयो। रविन्द्र विश्वजी जाँदाखेरि नेपालीहरूले 55 लाख एकै ठाउँमा 55 लाख रुपियाँ उठाउनु भने त्यो सानो कुरा होइन। 55 लाख आधा करोड भन्दा बढी छ उहाँले उठाएर दिन सक्नु भनेको त्यो जस्तो ठुलो कुरा र जुन कुरा यहाँ अहिले हेल्पिङ ह्यान्ड्स, पहिला हेल्पिङ ह्यान्ड्स हुन्थ्यो यो संस्थाले, म इजरायल आउँदाखेरि उहाँले हेल्पिङ ह्यान्ड्सबाट हुन्थ्यो, अहिले हेल्पिङ हार्ट्स हुनुभएको छ। त्यसलाई बढी विस्तृत बनाउनु भएको छ, त्यो खुसी लाग्यो। त्यो हेल्पिङ हार्ट्सले पनि एक किसिमले कामहरू गरिरहेको छ र अन्य अरू संस्थाहरू पनि त्यहाँ इजरायलमा छन् र नेपाली दाजुभाइ दिदीबहिनी हुन्छु म त्यहाँ काम गर्ने 90% दिदीबहिनीहरू हुन् र त्यो दिदीबहिनीहरूले आफ्नो रगत पसिना बगाएर त्यो अल्छिमेर भएका बिरामी अनि त्यो यस्ता कठिन बिरामीहरूको सेवा गरेर पनि कमाएको पैसा जुन किसिमले मैले के गरेर देशमा के परिवर्तन हुनसक्छ, सकारात्मक परिवर्तन हुनसक्छ भन्ने सोचेर उहाँले जुन रूपमा नेपालमा अहिले पठाइरहनु भएको छ त्यो चाहिँ अनुकरणीय छ, उदाहरणीय छ र यो अन्य क्षेत्रमा भएको युरोप अमेरिकामा बस्नुभएका नेपाली दाजुभाइहरूले पनि त्यसबाट केही सिक्नु। त्यस्तै सोसाइटी अफ हेल्पिङ हार्ट्सले परोपकारी कार्यमा हातेमालो गर्दै विविध रोगहरूबाट प्रताडितहरूलाई राहत दिएकोमा खुसी व्यक्त गर्दै धन्यवाद दिनुभएको थियो। उहाँले त्यो गर्न सक्नुहुन्छ, उहाँले त्यो तलब पाउँछ होइन। त्यस्तै गरेर अन्य देशमा त्यो नहोला, तर जे जति सहयोग उहाँले गरिरहनु भएको छ र यो प्रक्रिया जारी रहन्छ त्यसलाई मैले यसलाई एकदम स्तुत्य भन्छु यस्तो कार्यलाई र उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यो कार्यक्रम मार्फत पनि। अब कार्यक्रममा बोल्दै सोसाइटी अफ हेल्पिङ हार्ट्सका संस्थापक अध्यक्ष कृष्ण गेवालीले सोसाइटी अफ हेल्पिङ हार्ट्सले थालेको अभियानलाई समर्थन गर्दै रकम वितरण कार्यक्रममा संयोजन गरी सहयोग पुर्याएकोमा धन्यवाद व्यक्त गर्दै इजरायलमा रहेका सहयोगीहरूप्रति हार्दिक आभार व्यक्त गर्नुभएको थियो। सोही क्रममा सोसाइटी अफ हेल्पिङ हार्ट्सले स्थापना कालदेखि परोपकारी कार्यहरू गर्दै आइरहेको र आगामी दिनहरूमा पनि सो कार्यलाई पारदर्शी ढंगले अगाडि बढाउने योजना रहेको समेत प्रश्न पार्नु भएको थियो। इजरायलमा रहेका सहयोगी हातहरूलाई समेट्दै स्वदेशमा चहराइरहेका घाउहरूमा मलमपट्टी लगाउँदै आफ्नो सफलताका पाइलाहरू अगाडि बढाइरहेको हेल्पिङ ह्यान्ड्स एन्ड इजरायलमा क्रियाशील सम्पूर्ण पदाधिकारीहरू सम्पदीय दायित्वका साथ अगाडि बढिरहेको छ। यो संस्थाले आगामी दिनहरूमा संस्थालाई ठोस रूप दिँदै अझ सशक्त ढंगले अगाडि बढ्ने र संस्थालाई जीवन्तताका साथ निरन्तरता दिने उद्देश्यले नेपाल सरकारसँग दर्ता गराउने क्रममा संस्थाको नामको विषयमा केही प्राविधिक समस्या उत्पन्न भएकोले गत 31 अगस्तमा बसेको हेल्पिङ ह्यान्ड्स इजरायलको बैठकको निर्णय अनुसार संस्थाको नामलाई केही परिवर्तन गरी सहयोगी मनहरूको समाज अर्थात् सोसाइटी अफ हेल्पिङ हार्ट्स भनेर परिवर्तन गरी संस्थापक सदस्य कृष्ण प्रसाद गेवालीको अध्यक्षतामा 19 सदस्यीय कार्य समितिको चयन गरिएको छ। संस्थाको उपाध्यक्षमा सुमन कार्की रहनु भएको छ भने महासचिवमा कृष्ण निरोला रहनु भएको छ। त्यस्तै
संस्थाको सचिवमा हरि मानन्धर, कोषाध्यक्षमा रञ्जु कार्की, सहकोषाध्यक्षमा केशव अधिकारी रहनुभएको छ। यसै गरी कार्य समितिको सदस्यहरूमा तीर्थ गौतम, प्रमोद लम्साल, परशुराम निरोला, कल्पना न्यौपाने, तारा न्यौपाने, हेम कार्की, इन्दिरा कार्की, राधा देवी गौतम, विष्णु कुमारी बास्ताकोटी, सुनिता पन्त, सूर्यप्रसाद पस्याल, कुमार दाहाल र मोहन विक्रम श्रेष्ठ रहेका छन्। यस संस्थामा आबद्ध सम्पूर्ण सदस्यहरूले जनही रु 51,000 रुपियाँ संस्थाको कोषमा जम्मा गरिएको छ। त्यस्तै हेल्पिङ ह्यान्ड्स इन इजरायलले गत 16 अगस्त शुक्रबार तेलअभिवमा एक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गर्यो। संस्थाका अध्यक्ष कृष्ण गेवालीको सभापतित्व र इजरायलका लागि नेपाली राजदूत महामहिम प्रहलाद कुमार प्रसाईज्यू प्रमुख आतिथ्यता रहेको उक्त कार्यक्रममा नेपाली राजदूतावास तेलअभिवका कन्सुलर तथा उपनियोग प्रमुख खड्गप्रसाद दाहाल, द्वितीय सचिव रोशन खनाल, राजदूतकी पत्नी श्रीमती सीता प्रसाईज्यू, करुण रियाल विशेष अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। संस्थाका महासचिव कृष्ण निरोलाले संस्थाको स्थापना कालदेखि हालसम्म संस्थाले गरेका गतिविधिहरूको विवरण प्रस्तुत गर्नुभएको थियो। उहाँहरूको सहयोग रकम पुत्रुके हामीले चाहिँ सनराइज र एडभान्स ब्याङ्कमा पुत्रुके बट्टा राखेका थियौँ, जसले मासिक 30 सेकेल गर्नु हुँदैन थियो। उहाँहरूले आएर पैसा पठाएको बेलामा पुत्रुकेमा 10 सेकेल, 5 सेकेल, 1 सेकेल, 10 करोड हाल्नुहुन्थ्यो। त्यो पैसा पनि हामीले 2 महिना 3 महिनामा सङ्कलन गर्ने गरेका थियौँ। त्यस्तै गरी हामीले फर्मबाट प्रत्येक 2 महिना 3 महिनामा एउटा भ्रमण लान्छौँ। हामीले एकचोटि भ्रमण लाँदा 1000-1200-1500 सेकेल बचाएर संस्थालाई ल्याएका छौँ। क्याम्पेन टुरमा चाहिँ हामीले अस्ति बढी नै बचायौँ, 10,000 हामीले बचाउन सफल भयौँ, मैले त्यो भनिदिइसकेँ। त्यही भएर हामीले यो सबै गराएर अघिल्लो सालमा हामीहरूको चाहिँ 26,638 सेकेल र $40 हामीले सङ्कलन गर्न सफल भएका रहेछौँ 2011-12मा। र हामीसित सङ्कलित भएको रकम पनि टोटल हामीले क्लोजिङ गरिसकेको कारणले टोटल 26,338 सेकेल $40 हामीले कलेक्सन गरिसक्यौँ अघिल्लो सालको। 2011-12मा दुःखी पीडित तथा असहायहरूको लागि सहयोग प्रदान हामीले मैले जुन अघि सहयोगको कुराहरू गरेँ त्यसमा 2013को झापाको 50,000 र अस्ति भर्खर धादिङको 25,000 बाहेक सबै चाहिँ 2011-12को हो। 2013मा हामीले यो 3टा अभियान चलाएको जुन बेटीको उदयपुरको र यो सडक बालबालिकाहरूको लागि यो अब हामी तुरुन्तै हस्तान्तरण गर्दैछौँ। अघिल्लो सालको हामीले टोटल 15,807 सेकेल हामीले सहयोग स्वरूप प्रदान गरिसकेको छ। हामीले चाहिँ 10,831 सेकेल र $40 चाहिँ हामीले 2011-12मा बचत गरेर 2012-13को लागि हामीले हाम्रो परोपकारी कोषमा हामीले राखेका छौँ। 2012-13 अगस्त 12सम्म मासिक पुत्रुके तथा भ्रमणबाट सङ्कलन जब हामी 2012देखि 13 डिसेम्बरदेखि हामीले सुरु गरेका छौँ। 2012-13मा मासिक सङ्कलन पुत्रुके भ्रमण अघिल्लो सालको जस्तै सङ्कलन अहिलेसम्म हामीले 22,479 सेकेल यो सालमा पनि सङ्कलन गरिसकेका छौँ। 2012-13मा हामीहरूले चाहिँ दुःखी पीडित तथा असहायको सहयोगको लागि गरेको सहयोग रकम यहाँ छुट्याएको छैन। त्यसै गरी हाम्रो यो 22,419 बचतमै छ अहिले। 2012 र 13को शुभ जन्मदिन पुण्यतिथिमा प्राप्तदान हामीले अहिले पछिल्लो समयमा फेसबुक चलाउने साथीहरूलाई थाहा छ, हामीले दिन बिराएर महिनामा 4वटा 5वटा कसैको पुण्यतिथि, कसैको जन्मदिन, कसैको खुसियाली, कसैको छोरी पास भएको, कसैको छोरा पास भएको उहाँहरूले हामीले विश बनाउनुहुन्छ अनि हामीले कार्यक्रममा संस्थाको स्थापना कालदेखि नै संस्थालाई उल्लेखीय रूपमा सहयोग पुर्याउँदै आइरहेका केही सहयोगी मनहरूलाई ससमान प्रशंसा पत्र वितरण गरिएको थियो भने संस्थामा आबद्ध भई दिलो ज्यानले योगदान पुर्याउँदै आएका
संस्थाका पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। केशव अधिकारी भाइ यहाँ आइदिनु छु र उहाँको स्पेसल विदाई पनि भएको कारणले गर्दाखेरि उहाँलाई हेल्पिङ ह्यान्ड्स इजरायलको तर्फबाट शुभयात्राको कामना त्यसै गरी हुनुहुन्छ संस्थापक
यसमा चाहिँ हामीलाई हाम्रो संस्थाको सदस्यहरूले हाम्रो उल्लेखनीय रूपमा चाहिँ हामीले एउटा क्राइटेरिया बनाएका थियौँ 500 भन्दा माथि 50 एकैचोटि सहयोग पुर्याउने सदस्यहरूलाई र व्यक्तित्वलाई एउटा प्रशंसा दिने भनेर त्यसै अनुसार एउटा प्रशंसा पत्र हाम्रो संस्थाको सदस्य कार्यसमिति सदस्य हुनुहुन्छ रञ्जना भण्डारी र रञ्जु कार्की उहाँलाई पनि यो प्रशंसा पत्र अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्रकै उसमा चाहिँ छ यो लक्ष्मी नरसिंह ज्ञानी उहाँ निर्देशन भएको छ। उहाँले चाहिँ हामीहरूको जन्मोत्सवको सुरुवातमा सुरु गरिदिने तारा झापानीले पनि 551 सेकेन्ड लक्ष्मी नरसिंह ज्ञानी उहाँले दुईजनाले चाहिँ शुभकामनाको रूपमा यो पैसा दिएर चाहिँ हाम्रो शुभकामना चाहिँ एउटा टिकट दिएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी प्रमाणपत्रकै बारेमा चाहिँ हामीले यहाँ अपिलमा गइसक्नुभएको छ। 2011-12मा हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेको संस्थाबाट जानुभएको छ उमेश थापाज्यू उहाँबाट पनि हामीले प्रमाणपत्र गरेका छौँ। त्यसै गरी एउटा तामाङज्यू उहाँ पनि यता गइसक्नुभएको छ। हामी प्रतिनिधि माध्यमबाट उहाँको सर्टिफिकेट पुर्याउने गर्दैछौँ। त्यसै गरी 2011-12मा हाम्रो कार्य समितिमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने कार्य समिति सदस्य मीरा गुरुङजी उहाँ हुनुहुन्छ भने यो प्रमाणपत्र लिदिनु होला। त्यसै गरी हुन्छ सुरज श्रेष्ठज्यू उहाँ 2011-12मा हाम्रो संस्थाको कार्य समितिमा हुनुहुन्थ्यो। उहाँ यहाँ हुनुहुन्छ भने आएर हाम्रो प्रमाणपत्र लिदिनु होला। कामको बाध्यताले उहाँ हाम्रो साधारण सदस्यमा पनि कार्य समितिमा धन्यवाद छ हजुरहरूलाई। त्यसै गरी हुनुहुन्छ 2011-12मा हाम्रो कार्य समितिमा हुनुहुन्थ्यो अहिले सिएनएन न्युजका एकदम जल्दाभन्दा एकदम पत्रकार पनि हुनुहुन्छ पुष्प श्रेष्ठज्यू उहाँ पनि हाम्रो कार्य समितिमा हुनुहुन्थ्यो। उहाँलाई त्यसै गरी सुरेश खडाज्यू उहाँ पनि हाम्रो कार्य समिति 2011-12मा हुनुहुन्थ्यो। उहाँलाई पनि हामीले सम्झना गरेका छौँ। उहाँ पनि बोल्नु कार्यक्रममा अहिले। त्यसै गरी निरज सुवेदीज्यू उहाँ पनि हाम्रो 2000 सुवेदीको संस्थापक सदस्यमा हुनुहुन्थ्यो। उहाँ पनि अहिले राम ढुङ्गाना आफ्नो कामको राम ढुङ्गानाको साथीले यो प्रमाणपत्र लिनुभएको छ एकजनाले यो लिदिनु होला। परशु भाइले लिदिनु होला किनभने भाइ यहीँतिर नै हुनुहुन्छ अहिले। त्यसै गरी राजकुमारी श्रेष्ठ उहाँ पनि सदस्य हुनुहुन्थ्यो। उहाँ पनि अहिले हुनुहुन्न। उहाँलाई पनि धेरै धेरै धन्यवाद। विपिन तामाङको प्रशंसा पत्र उहाँले हरेक कार्यक्रममा डिजे हरेक कार्यक्रममा सशक्त भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ अहिले कार्यव्यस्तताले हुनुहुन्न सायद मैले फोन गरेको थिएँ। एकजना साथीले हाम्रो सन्तोष खन्दा भाइ आएर चाहिँ हाम्रो विपिन भाइको प्रशंसा पत्र दिइदिनु चाहन्छु। त्यसै गरी सुनिता राई यासिन उहाँ टोक्रीकै साथी हुनुहुन्छ भने लिदिनु होला। उहाँ पनि आउनुभएको छैन अहिले। त्यसै गरी शारदा खरेल उहाँ पनि नेपाल गइसक्नु भएको छ। उहाँले पनि हामीहरूलाई नेपाल जान आफ्नो विदाइमा 500 भन्दा बढी सहयोग एकैचोटि प्रदान गरेर नेपाल जानुभएको थियो। उहाँलाई हार्दिक धन्यवाद। त्यसै गरी प्रशंसा पत्रमा हाम्रो शुभ जन्मदिनको सुरुवात गर्ने हाम्रो संस्थाकै दिदी तारा झापाले नेपालीमा आउनुभएको छैन। उहाँलाई पनि हामीले प्रशंसा पत्र गरेका थियौँ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीले सहयोग उठाएर 1800 भन्दा बढी सहयोग उठाउने हुनुहुन्छ रमेश निरौलाज्यू पनि उहाँलाई चाहिँ उहाँको पनि यो प्रमाणपत्र उहाँको साथी हुनुहुन्थ्यो अहिले सायद बाहिर जानुभयो होला। यो हामीले गर्दछौँ। त्यसै गरी हाम्रो संस्थामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संस्थापक सदस्य हुनुहुन्थ्यो कुमार पौडेलजी उहाँ पनि हुनुहुन्छ होला। उहाँलाई पनि हार्दिक धन्यवाद हामीलाई जति सकेसम्म साथ दिनुभएकोमा। त्यसै गरी प्रमाणपत्र कार्य समितिको प्रमाणपत्र दिदिन पुनः केशव अधिकारीलाई फेरि पुनः यो प्रमाणपत्र लिदिन अनुरोध गर्दछु। प्रमाणपत्र कार्य समितिको प्रमाणपत्र लिदिन अनुरोध गर्दछु। अहिले हामीले यहाँको विदायमा एउटा प्रशंसा गरेर विदाय गर्ने गरेर यहाँ प्रशंसा गरेका थियौँ। अब हामीहरूको यो अन्तिम हामी दुईजना स्टेजमा छौँ। कृष्ण निरुला र हाम्रो अध्यक्ष कृष्ण प्रसाद ज्ञानीजी यो प्रमाणपत्र हाम्रो कार्य समितिको हामीले कार्यक्रममा बोल्दै प्रमुख अतिथि महामहिम प्रहलाद कुमार प्रसाईज्यूले हेल्पिङ ह्यान्ड्स इन इजरायलले आफ्नो हालसम्मको प्रतिवेदन प्रस्तुत गर्ने क्रममा आफूहरूलाई आमन्त्रण गरेकोमा धन्यवाद ज्ञापन गर्नुभएको थियो।
आमन्त्रण गर्नुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण दूतावास परिवारको तर्फबाट। र सबभन्दा खुसीको कुरा के छ भने हेल्पिङ ह्यान्ड इजरायल एउटा ग्लोबल उद्देश्य लिएर, एउटा असल उद्देश्य लिएर एउटा परोपकारी सामाजिक संस्थाको रूपमा विकसित हुँदै गएको देख्न पाउँदा सबैलाई खुसी लाग्नु स्वाभाविक हो र हामीलाई पनि धेरै खुसी लागेको छ। यहाँले एउटा राम्रो कामको सुरुवात गर्नुभएको छ। यो राम्रो काम यसै गरेर दिन दुगुना रात चौगुना यसको प्रगति हुँदै जाओस्, यो बढ्दै जाओस्। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरो त यो उहाँहरूको यस राम्रो कामलाई सहयोग गर्ने सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको भावना हुनेछ। अब यसमा के छ, यस कार्यलाई तपाईँहरूले एउटा वैधानिक रूप दिन लाग्नुपर्छ, यसलाई वैधानिक रूप दिनुपर्छ। नेपालमा यहाँले दर्ता गर्न जानु लाग्नुभएको भन्ने सुनेर खुसी लाग्यो। यसलाई वैधानिक रूपले दर्ता गरेर आवश्यकता परेकाहरू अत्यन्त निडी नेपाली जनसमुदायलाई यहाँले सहयोग गर्दै आउनुभएको छ। अहिलेसम्म विभिन्न अवस्थामा आर्थिक विपन्नताको कारणले गर्दा कसैले उपचार गर्न नसकिकन, कसैले स्कुल जान नसक्ने यस्तोहरूलाई यहाँले सहयोग गर्न आउनुभएको छ। यो कार्यको जति प्रशंसा गरे पनि थोरै हुन्छ। यो स्पिरिट जारी राख्नुहोस्, यो भावना जारी राख्नुहोस्, यस्तो मनमा यस्तो भावनाहरू जारी राख्नुहोस्। यसले एउटा समुन्नत समाजको सिर्जना हुन्छ, एउटा उच्च महामहिम प्रसाईले राम्रो उद्देश्य लिएर सामाजिक कार्यमा लागेकोमा हेल्पिङ ह्यान्ड्स एन्ड इजरायल प्रति खुसी व्यक्त गर्नुभएको थियो। उहाँले यसरी राम्रो काममा लागि परिरहेको संस्थालाई सहयोग गर्नुहुने हेल्पिङ ह्यान्ड्स इन इजरायलमा आबद्ध सम्पूर्ण प्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्नुभएको थियो। त्यस्तै हेल्पिङ ह्यान्ड्स इन इजरायलले संस्थालाई वैधानिक रूप दिन लागेकोमा हर्षित हुँदै वैधानिक तवरले सामाजिक काममा लाग्दा स्थिरता रहने र यसले समुन्नत समाजको निर्माण र उच्च नैतिकतावान समाजको स्थापना गर्न सहयोग पुग्ने धारणा व्यक्त गर्नुभएको थियो। महामहिम प्रसाईले सामाजिक कामकै प्रसङ्गमा कुरा गर्दै जतिसुकै बोले पनि काम भनेको सानो भए पनि त्यो महत्त्वपूर्ण हुने विचार व्यक्त गर्नुभएको थियो। हाम्रो कृष्ण ग्यावालीजी हुनुभयो र अन्य सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब एउटा भनिन्छ यो राम्रो काम भनेर के अरे भने परोपकार भनेको तपाईँको यो पुण्य र एउटा म अहिले हाम्रो अलिकति एउटा सांस्कृतिक कुरामा पनि जाउँ। हाम्रो सांस्कृतिक कुरामा के भनिन्छ भनेदेखि हाम्रो संस्कार र संस्कृतिमा पनि आफ्नो कमाइको केही भाग अलिकति एउटा समाज सेवाको लागि दिनुपर्छ भन्ने छ। त्यो कुराहरू कहिलेकाहीँ अझै पनि कन्टिन्यू छ, कतिपय कुरा हराएर पनि गएको होला। तपाईँहरूले फेरि हराएर गएको कुरालाई एउटा पुनर्जीवन दिन, पुनरुत्थान गर्न खोज्नु भएको छ भन्ने मलाई लागेको छ। एउटा भनिन्छ यहाँले पनि थाहा भएकै कुरा हो, व्यासले 18वटा पुराणहरू लेख्नुभयो अरे। त्यो सम्पूर्ण पुराणको सार के हो अरे भने 18वटा पुराणको सार अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्छ। ती सम्पूर्णको सार के अरे भने 18वटा पुराणमा चाहिँ खालि दुईटा कुरा मात्रै भन्नु खोजिएको छ। व्यास परोपकार गर्नु, अर्कोलाई सेवा गर्नु त्यो पुण्य हो, र अर्कोलाई दुःख दिनु भनेको पीडा दिनु भनेको त्यो पाप हो। पुण्य र पापको त्यति मात्रै परिभाषा गरेका छ। तपाईँले एउटा परोपकारी काम गर्न लाग्नुभएको छ। यो पुण्यको सामाजिक काम हो, राम्रो काम हो। यो स्पिरिटलाई सबै अगाडि बढाउँदै जानुहोस्। यो एउटैको मात्रै प्रयासले हुँदैन, तपाईँहरू सबैको प्रयास। तपाईँहरूले एउटा तपाईँको प्लान सुन्दा लाग्यो, यो एउटा निश्चय नोबल डिड हो, एउटा महान कार्य हो, जसको अब अलिअलि सबैले सहयोग गर्यो भने आफ्नो अलिकति खर्चबाट कटाएर सहयोग गर्यो भने। त्यस्तै कार्यक्रमको समापन गर्दै कार्यक्रमका सभापति कृष्ण गेवालीले इजरायलमा रहेका सहयोगी मन भएका सहयोगीहरूको खोजी गरी सानो सानो सहयोगबाट पनि केही गर्न सकिन्छ भन्ने कुराबाट अभिप्रेत भई दुखी पीडित असहायहरूको सहयोगका खातिर आफ्नो गाँस काटेर दिनको 1 सेकेल अभियान मार्फत रकम संकलन गरी एकमुष्ट पारदर्शी ढंगले दुखी पीडितहरूसम्म पुर्याउन पदमोहबाट टाढा रहने गरी हेल्पिङ ह्यान्ड्स इन इजरायल नामक सामाजिक संस्थाको स्थापना गरिएको खोजी गरेर सङ्गठित रूपमा, पारदर्शी रूपमा, एउटा संस्थागत रूपमा सहयोग गर्ने विचारबाट अभिप्रेरित भई हामीले 2 वर्ष अगाडि एउटा पदप्रति महत्त्वाकांक्षा नहुने साथीहरूको माझबाट एउटा पदविहीन संस्था
हामीले खोलेका थियौँ। किन भन्दा कुनै पनि संस्थामा हामी देखेका छौँ त्यहाँ विभिन्न किसिमका पदहरू सिर्जना हुँदाखेरि त्यसमै कन्फ्लिक्टहरू विवादहरू आउने र संस्था नै धराशायी हुने अवस्था आएको हामीले धेरै संस्थाहरूमा सङ्घ संस्थाहरूमा देखेको कारणले त्यो कुरालाई मध्यनजर गर्दै हामीले हेल्पिङ ह्यान्ड्स इन इजरायल जुन पद पिरिङ संस्था एउटा सानो थोपा कलेक्सन गरेर सङ्कलन गरेर एउटा ठुलो सहयोग गर्ने अभिप्रायका साथ हामीले एउटा दानको परम्परागत पद्धति जुन हाम्रो गाउँघरमा पनि बिहान पकाउँदाखेरि 2 महिना 4 महिना पकाउनु पर्नेछ भने त्यसबाट एक मुठी दानको लागि छुट्याउने जुन चलन थियो त्यही दानको परम्परागत पद्धतिलाई हामीले अनुसरण गर्दै इजरायलमा बस्ने सहयोगी मनहरूबाट दिनको 1 सेकेन्ड दानको रूपमा जुन दुखी पीडित असहाय हुन त हामी पनि त्यही स्तरबाट गुज्रिरहेका छौँ। हामी पनि एउटा मध्यम गेवालीले त्यही हेल्पिङ ह्यान्ड्स इन इजरायलको स्थायित्वको लागि नै संस्थालाई वैधानिकता दिने जमर्कोमा आफूहरू लागेको कुरा बताउनुभयो। मन्तव्यको क्रममा गेवालीले हेल्पिङ ह्यान्ड्स इन इजरायललाई निरन्तर सहयोग गर्दै आइरहेका तमाम इजरायलवासी सहयोगी मनहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्नुभएको थियो। उहाँले यस संस्थालाई अझ सशक्त बनाउन नेपाली राजदूतावासको निरन्तर सल्लाह र सुझावको अपेक्षा आफूहरूले गरेको बताउनुभयो। अवस्थामा आइपुगेको छ। यही क्रममा हामीले यो संस्थालाई संस्थागत गर्ने एउटा वैधानिकता दिने जमर्को गरिरहेका छौँ। आज यहाँ हाम्रा महामहिम राजदूत लगायत दूतावासका परिवार सबैजना यहाँ हुनुभएको अवस्थामा मैले उहाँहरूलाई यो हाम्रो प्रयासलाई आफ्नो ठाउँबाट मार्गनिर्देशन अथवा त्यहाँबाट हुन सक्ने सहयोग सल्लाह सुझावहरू हामीलाई निरन्तर रूपमा उपलब्ध गराइदिनु हुनेछ भन्ने आशावादी छौँ। यति भन्दै सम्पूर्ण सहयोगी मनहरूलाई र आफ्नो कार्यमा व्यस्तताका बावजुद यहाँ आएर हामीलाई एउटा समय दिनुभएकोमा राजदूत परिवारप्रति हवस् त दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिरमा आइपुगेका छौँ। यहाँहरूलाई आजको यस कार्यक्रम कस्तो लाग्यो? यहाँहरूका प्रतिक्रियाहरू हाम्रो तल राखिएको कमेन्ट बक्समा अथवा हाम्रो इमेल ठेगाना nepalisrael@yahoo.com मार्फत प्रेषित गर्न सक्नुहुनेछ। यहाँहरूको सल्लाह सुझाव हाम्रो लागि सधैँ नै पथ प्रदर्शक हुनेछ र कार्यक्रमलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउन सहयोग मिल्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। यति भन्दै कार्यक्रम प्रस्तुता म लक्ष्मी अनुरागी लगायत सम्पूर्ण नेपालीइजरायल.net अर्थात् a1nepal.com समस्त युनिट बिदा चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।